नेपालको संविधान 2072 को भाग 6 मा राष्ट्रपति तथा उपराष्ट्रपति को व्यवस्था गरिएको छ। संविधानको उक्त भाग अन्तर्गत धारा 67 देखि धारा 73 सम्ममा उपराष्ट्रपति सम्बन्धी विभिन्न व्यवस्था छ। फागुन 25 गते बिहीबार राष्ट्रपतिमा पूर्व सभामुख एवं नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल निर्वाचित भइसकेका छन्। नवनिर्वाचित राष्ट्रपति पौडेल खस आर्य समावेशीबाट पुरुष भएको अवस्थामा निर्वाचन आयोगले राष्ट्रपति पदमा योभन्दा फरक लिङ्ग वा समुदायबाट हुनुपर्ने निर्देशन नै दियो। शुक्रबार आयोगका सहसचिव एवं प्रवक्ता शालिग्राम शर्मा पौड्यालले प्रेस विज्ञप्ति जारी गर्दै नयाँ बानेश्वर स्थित राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचन अधिकृतको कार्यालयलाई सो निर्देशन दिएको हो। सो निर्देशन बमोजिमकै उपराष्ट्रपतिका उम्मेद्वार मनोनयन दर्ता हुनुपर्ने आयोगले बताएको हो। संविधान एवं ऐनमा भएको व्यवस्था बमोजिम राजनीतिक दलहरूले उपराष्ट्रपति पदका लागि अब योग्य उम्मेद्वारमा निर्णय जुटाउन सक्नु पर्दछ। गर्दा केही वर्ष अगाडिसम्म हेर्दा महिलाहरूले केही पाउँदैन। तपाईँले प्रतिनिधि सभाकै तपाईँले नम्बर हेर्नुभयो भने दुईजना चारजना पाँचजना सातजनासम्म भएको थाहा छ मलाई। तर अहिले हेर्नुहोस् हामी 91 जना चाहिँ महिला सांसद यहाँ छौँ। त्यसलाई त राम्रै अचिभमेन्ट मान्नुपर्छ। महिलाहरूको हक हितका लागि हामीले लड्नुपर्ने धेरै कुरा छ। म आज पनि भन्छु तपाईँले भन्ने बेलामा आधा आकाश भन्नुहुन्छ होइन। एकजना हाम्रो गुरुले हँसाउनु पनि हुन्थ्यो तपाईँलाई थाहा छ किन आधा आकाश भनेको भनेर हामी पनि छक्क पऱ्यो किन आधा भएर भनेको। उहाँले भन्नु किनभने आकाशको लाल पूजा हुन्न नि त आधा जमिन भन्यो भने छोरीलाई जग्गा दिनुपर्छ अंश दिनुपर्छ त्यसैले आधा आकाश भने भन्ने एउटा हँसाउने कुरा गर्दै हुनुहुन्थ्यो। तर मैले चाहिँ के भनेको भने त्यस कारण हामीले चाहिँ आफ्नो हकितको लागि अहिले हामीले धेरै लड्नुपर्छ किन र त्यसमा तपाईँले कुरा उठाउनु भएको जस्तै उम्मेदवारको कुरा गर्ने हो भने व्यक्तिगत रूपमा उम्मेदवारको विषयमा त्यस्तो हामीले क्वेसन उठाउनुपर्ने कुनै पनि आधार छैन र स्वाभाविक रूपमा हामी आज प्रतिस्पर्धामा जाँदाखेरि चाहिँ व्यक्तिको प्रतिस्पर्धाभन्दा पनि दलीय प्रतिस्पर्धा भएको कारणले गर्दाखेरि राष्ट्रपति भनेको चाहिँ हामीले संवैधानिक राष्ट्रपतिको रूपमा हाम्रो संविधानले व्यवस्था गरे अनुसार संवैधानिक अनुसार व्यवस्था अनुसार नै राष्ट्रपतिले चाल्ने कदम अभिभावकत्व हुने र संविधानको रक्षा गर्ने कुराहरूमा चाहिँ ध्यान दिँदाखेरि राम्रो हुन्छ भन्ने लाग्छ। संविधानको धारा 70 मा भएको व्यवस्था बमोजिम राष्ट्रपति र उपराष्ट्रपति फरक फरक लिङ्ग वा समुदायको हुने व्यवस्था छ। धारा 69 मा उपराष्ट्रपतिको योग्यता निर्वाचन प्रक्रिया तथा पदावधि सम्बन्धी व्यवस्था राष्ट्रपतिको सरह अर्थात् निर्वाचित भएको मितिले 5 वर्षको कार्यकाल रहने व्यवस्था गरिएको छ। मङ्सिरमा सम्पन्न निर्वाचनपछि गठन भएको प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा दुई खालको राजनीतिक गठबन्धन फेरबदल भइसकेको छ। सरकारलाई एमालेको समर्थन फिर्ता र काङ्ग्रेस सहितको गठबन्धनको सहयोगमा राष्ट्रपति पद काङ्ग्रेसको पोल्टामा परेको हो। काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले या त निर्वाचनमा नै दलहरूबीच गठबन्धन हुन नहुने तर गठबन्धन गरेर निर्वाचित भइसकेपछि यसको सुनिश्चितता हुनुपर्ने भनाई राखेका छन्। राष्ट्रपतिमा कङ्ग्रेसका पौडीलाई 9 दलले मतदान गरेका थिए भने अर्का उम्मेद्वार सुभाष नेमुवाङलाई नेकपा एमालेको एकल साथ रह्यो। गएको निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीसँग एमाले तालमेल त गर्यो तर राप्रपाले आफूहरूको सिद्धान्त राज संस्था भएकोले राष्ट्रपतिमा मतदान नगर्ने निर्णय गर्यो। यस्तै नेपाल मजदुर किसान पार्टी नेमकिपा पनि निर्वाचनमा सहभागी भएन। निर्वाचनभन्दा पहिला गठबन्धन गर्नु हुँदैन थियो त निर्वाचनभन्दा पहिला गठबन्धन गरिसकेपछि 5 वर्ष मलाई मन पऱ्यो वा मन परेन भनेर यो गठबन्धनमा तलमाथि गर्ने अधिकार हामी कसैलाई पनि थिएन। पुछ 10 गते हामीले गल्ती गऱ्यौँ हामी चुक्यौँ त्यसलाई यो त्यो भन्दा पनि हामी सबैले त्यसलाई महसुस गऱ्यौँ त्यसलाई सच्याउने काम भएको छ। अब 5 वर्ष हाम्रा भित्रका समस्याहरू हामी आफैले बसेर मिलाउनुपर्छ तलमाथि नगरिकन हामीलाई तुलनाउनुपर्छ। नेपाली कङ्ग्रेस र नेकपा एमाले हामी प्रमुख एकअर्काको प्रतिस्पर्धी पनि हो त्यसले हाम्रो बिचमा सबै कुरा मिल्दैन मिल्नु पनि हुँदैन। कहिलेकाहीँ हामी के भन्छौँ भने हामी राष्ट्रिय सहमति राष्ट्रिय सहमति गरेर सबै कुरा मिलाउने म चाहिँ हेर्छु त्यो सहमति गरेर सबै कुरा मिलाउने हुन्छ दलै एउटै बनाउनु होइन हाम्रो बिचमा प्रतिस्पर्धा त भइहाल्छ नि। नेपाली कङ्ग्रेस एकातिर नेकपा एमाले एकातिर उभिएर निर्वाचन लडेको हेर्छ नेकपा एमालेको गठबन्धनलाई नेपाली कङ्ग्रेसको नेतृत्वको गठबन्धनले हराएको फ्याक्ट हो। नेकपा एमालेको पनि गठबन्धन थियो हाम्रो पनि गठबन्धन थियो हामीले नेकपा एमालेलाई यसपालि हराएको हो। त्यसैले सरकार हामीले चलाउने हो प्रतिपक्षमा उहाँहरू बस्ने हो त्यसैले प्रतिपक्षमा बस्ने कुरामा उहाँहरूले गनगन पनि गर्नुभएन होइन
त्यसो त मङ्सिरमा सम्पन्न प्रतिनिधि सभा सदस्यमा देशैभरमा प्रत्यक्षतर्फ प्रतिस्पर्धा गरेका जम्मा 9 महिला सांसद मात्र निर्वाचित भए। निर्वाचनमा 5 राजनीतिक दलको गठबन्धनसँगै प्रत्यक्षमा महिला उम्मेद्वार नै जम्मा 9% को हाराहारीमा उठेका थिए। उठेका मध्ये 50% महिला पनि चुनाव जितेर आउन सकेनन्, जबकि संविधानमा व्यवस्था भए बमोजिम महिला सहभागिता 33% हुनुपर्दछ। र आजभोलि पुरुष र महिला सहभागिता 50-50% हुनुपर्ने आवाज समेत उठ्ने गरेको छ। महिला सहभागिता राजनीतिक दलको नारा बने पनि कार्यान्वयनका क्रममा फितलो रहेको कुरा विगतमा दृष्टान्तले पुष्टि गर्दै आएको छ। माओवादी केन्द्रले उपराष्ट्रपति पदमा महिला उम्मेद्वार हुनुपर्ने सुझाव दिएको छ। संविधान त राष्ट्रपति र उपराष्ट्रपतिको बीचमा फरक चाहिँ लैङ्गिक रूपले फरक वा सामुदायिक फरक भन्ने चाहिँ त छ, तर अब प्र्याक्टिस चाहिँ हामीले के बसाल्ने प्रक्रियाको सुरुवात गरियो भन्दाखेरि चाहिँ एउटा पुरुष भए अर्को महिला हुनुपर्छ भन्ने मान्यता चाहिँ प्र्याक्टिस चाहिँ बसिसकेका छ। र नेपालको चाहिँ तपाईँको अहिलेको अवस्था स्थिति सबै पाट कोणबाट हेर्दाखेरि पनि चाहिँ महिला भइदिए बेस हुन्थ्यो, फरक समुदायको महिला भयो भने बेस हुन्थ्यो भन्ने देखिन्छ। त्यसकारणले हामीले नै आफैले सुझाव दिनुपर्दा, कसैलाई परामर्श गर्नुपर्दा, सिफारिस गर्ने घटकहरूलाई परामर्श दिनुपर्दा, सुझाव दिनुपर्दा फरक समुदाय मात्रै होइन लैङ्गिक रूपले पनि फरक हुनुपर्दछ। र महिला दिँदाखेरि अब पुरुष राष्ट्रपति निर्वाचन भइसकेको स्थितिमा महिला दिनुपर्छ र महिला दिँदा राम्रो हुन्छ भन्ने हाम्रो सुझाव चाहिँ रहेको छ। राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी ऐनको दफा 54 राष्ट्रपति तथा उपराष्ट्रपतिको मतभार उल्लेख छ। जस अनुरूप निर्वाचन मण्डलमा रहने सदस्यको मतभार अनुसूची बमोजिम हुने व्यवस्था अनुसार संघीय संसदका सदस्यका मतभार सन्दर्भमा देशको पछिल्लो राष्ट्रिय जनगणना अनुरूप हुनेछ। हरेक 10-10 वर्षमा गरिने जनगणना अनुसार 2078 पनि जनगणना भयो, तर यो तथ्याङ्क निर्वाचन आयोगले प्राप्त नभएकाले आयोगले 2068 को जनगणना अनुसार राष्ट्रपति निर्वाचनमा मतभार निकालेको हो। अब उपराष्ट्रपति पदका लागि पनि सोही अनुसारको मतभार अर्थात् संघीय सांसदको मतभार 79 र प्रदेश सभा सदस्यको मतभार 48 रहनेछ।